न पाइलट होस् चाहे डक्टर हुनसक्छ चाहे पत्रकार हुनसक्छ कि त्यो भन्दैमा मेरो मन मिल्यो भन्ने बित्तिकै फेरि पकेटकै हो भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन, मनदेखि काम गर्नु पऱ्यो। अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो साथी कि पकेटको हिरो हिरोइन होला, पकेटको पत्रकारले, पकेटको साथी भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि हाँस्छ होइन, त्यो भोक कन्ट्रोल गर्न नसकेर त्यो चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू लाइफमा जे पाइ त्यही बोल्ने, गाली गलोज गर्ने, कसैलाई तल गिराउने, कसैलाई माथि चढाउने। नेभर माइन्ड रेस्टुरेन्टलाई चाहिँ बधाई छ। पहिलो वर्ष एकदमै ठुलो बधाई, बेस्ट विशेष मेरो साइडदेखि। चाहिँ हजुरले सोचेको र कामना गरेको कुराहरू चाहिँ पुरा होस्। अघि मैले भने जस्तै यो एक वर्षमा सुरुवात भयो, कयौँ वर्ष पार गरोस्। नेभर माइन्डको ब्रान्चेसहरू नेपालभरि होस्, इभन बाहिर पनि होस्, बाहिरको देशमा पनि नेभर माइन्डको हुन्छ नि फ्रेन्चाइज योले चाहिँ फ्रेन्चाइजहरू लियोस् बाहिरको कम्पनीहरूले पनि। यति चाहिँ बेस्ट विशेष दिन चाहन्छु। र त्यही त अघि गोविष्णले भने जस्तै गोविष्ण सरले भने जस्तै अलिकति छुट्टै हो मेरो लागि चाहिँ यो प्रोग्राम चाहिँ। अलिकति फेरि म त्यस्तो फुडी पनि छैन अब, तर मनपर्छ मलाई अलिकति हुन्छ नि खाना चाहिँ रमाइलो गर्न चाहिँ मनपर्छ। र आज यहाँ बोलाइदिनु भयो यसको लागि थ्याङ्क यू, त्यही नै भन्न चाहन्छु। बनाइन्छ कि जस्तो पनि लागिरहेको छ यो उहाँको कुरामा। किनकि 20वटा ब्रान्च खोलिसके पछाडि होइन अब त्यसरी अगाडि बढ्दा अझै राम्रो हुन्छ मैले बुझेको। र पोजिटिभ प्रकारले सुनाउन यो रेस्टुरेन्ट ओपनिङमा धेरै जस्तो देखिँदैन, अलिक फरक आजको माहौल होइन। र खानाको कुरामा पनि वर्षालाई त्यति धेरै हुन्न जस्तो खानामा पनि, अथवा आफूलाई मन पर्ने आफ्नो शरीरले भ्याउनेसम्ममै त्यस्तो त्यो पनि धेरै खुसी हुनु जस्तो लाग्छ सुनौ। होइन अब खानामा चाहिँ के छ भनेपछि अब मलाई यो चाहियो त्यो चाहिँ छैन, अगाडि जे छ त्यो चाहिँ म पेटभरि खाइदिन्छु कि त्यो चाहिँ हो। र त्यही त अब र उहाँले भने जस्तै अब यो कोरोनाको टाइममा यस्तो अब अवस्थामा पनि उहाँले चाहिँ आर्ट गरेर खोल्नु भएको छ, त्यो नै सबभन्दा ठुलो कुरा हो। र विदेशमा हुँदा पनि आफ्नो देशमा के गरौँ, देशमा केही व्यापार गरौँ भनेर चाहिँ एउटा खोल्नु भएको छ र जागिर दिनु भएको छ। कतिजना स्टाफ हुन्छ त्यो मलाई थाहा छैन, तर सबैको एउटा रोजगारको बाटो चाहिँ सिर्जना गरिदिनु भएको छ। त्यसको लागि थ्याङ्क यू, तपाईँलाई बधाई छ। प्रत्येक ठाउँमा तपाईँको खोलोस् ब्रान्चेसहरू, त्यसम्म गएर ओपनिङ गर्न पाऊँ त्यही भन्न चाहन्छु। र उहाँले भने जस्तै यो म भिजिट त गर्न पाएको छैन, भिजिट गर्छु म एकछिनमा। र त्यो भिभिआइपी एउटा सेवा छ, त्यो लेभलको एउटा खाना फुडदेखि लिएर यहाँको इन्भाइरोमेन्टदेखि लिएर सबै छ भन्नुभएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। महेन्द्र सर जस्तो भिभिआइपीको कुराकानी आयो नि, जस्तो 5 स्टारमा जान जसलाई पनि मनपर्छ त्यहाँ गएर खाउँ भन्ने, तर अहिले भने जस्तो दक्षले नभ्याउन सक्छ। त्यो लेभलको सुविधा यहाँ दिन्छु, बिल कम हुन्छ, यही तपाईँले भन्नुहोस्। स्पेसल के छ भने चाहिँ हामी कहाँ मोर देन अहिले हामी कहाँ दक्षिण काली र अनि हाम्रो कीर्तिपुरमा मोर देन 14,000 कालिज छ। स्पेसल भनेको हाम्रो कालिज हो र हाम्रो ताजा कालिज आफ्नो फर्मबाट आइरहने र आएको मान्छेले कसैलाई यसो कालिज खान मन लागेछ, खान चाहन्छु, कालिजको सुप पिन चाहन्छु भन्ने नेभर माइन्ड भनेको काठमाडौँमा एउटा नै ब्रान्च हो। अफकोर्स म यो भन्न पनि चाहँदैन कि अन्त पनि नपाइला, तर स्पेसल हाम्रो के छ भने हामी कहाँ ताजा फर्मबाट आएको कालिजहरू हाम्रोमा मोर देन 11,000 कालिज कीर्तिपुरमा ब्रान्चमा छ। र स्पेसल डिस भनेको यहाँको फेमस कालिज सुप र कालिज खाना होइन। अब हाम्रो कालिज खाना मन लाग्यो भनेपछि नेभर माइन्डमा सम्झिनुको लागि होइन, त्यो एउटा भयो। र सेकेन्ड थिङ भिभिआइपी भन्नाले हामी कहाँ के छ भनेपछि एउटा क्याबिनमा मोर देन 10 पिपल, मतलब 10जना बसेर मजाले फ्यामिलीलाई कसैले डिस्टर्ब नगरेर होइन सबै फ्यामिली आएर खान सक्नुहुन्छ। र हामी कहाँ त्यहाँ फ्यामिलीहरूले सुप खाओस् या एउटा कफी खाए पनि, एउटा आएर बसिदिए पनि हामीले कुनै पनि चार्ज छैन, एक गिलास पानी पिदिए पनि हामी कहाँ कुनै पनि चार्ज छैन। हामी कहाँ टेबल क्लथदेखि लिएर टेबल न्यापकिनदेखि लिएर बिल 100% ए ग्रेड रेस्टुरेन्ट नै हामीले बनाएको छौँ भन्नको। पलजी जस्तो तपाईँलाई मनपर्ने के हो, जस्तो तपाईँ चिकन मटन, अहिले आज खाना विशेष कुराकानी गर्नु खोजिरहेको है तपाईँसँग, चलचित्रको कुराकानी अलिक पछाडि गर्नुलाई सबैभन्दा मनपर्ने के छ चिकनमा अथवा मटनमा अथवा
परिकारमा सबैभन्दा बेस्ट लाग्ने परिकारमा यस्तो मटन चिकन सबै मनपर्छ होइन। अब चाहिँ कलेजको कुरा गर्नुमा छ भने कलेजको अब परिकार खाना चाहिँ म आउँछु र मैले अघि भने जस्तै अगाडि खाना मलाई जस्तो छ सबै दाल भात तरकारी मासु होइन हुन्छ नि। अगाडि मासु भए पनि मलाई केही छैन, तर खाना चाहिँ एकदम मनपर्छ मलाई नेपाली दाल भात तरकारी। त्यसमा चाहिँ अब झन् मिठो चिज परिकारहरू मटन परिकार होस् या चिकनको या कालिजको भयो भने त झनै सुमा सुमा हुन्छ जस्तो लाग्छ। अहिलेसम्म तपाईँले नखाएको जस्तो कालिज खाइसक्नु भएको छ होला, यसको चाहिँ मासु खान मन लाग्छ भन्ने छ त्यस्तो परिकार? यसकै भन्दा चाहिँ अब छैन, आइडिया छैन मलाई, तर हुन्छ नि मैले टेस्ट नगरेको चिजहरू चाहिँ टेस्ट गर्नु मन छ। यहाँनिर त्यस्तो चिज के छ सर कालिज पाएको कुरा भनिदिनुहोस् न, पल्सालाई आज खुवाएर पठाउन आज सम्भव भएसम्म? मलाई स्पेसल हामीसँग भन्छ नि अब लोकल कुखुरा जो फर्ममा चढेको लोकल कुखुराको पनि स्पेसल सुपदेखि लिएर कुनै आइटमहरू मलाई खुवाउनु पर्ला आज। अन्य विभिन्न लाइक हाम्रो टिमुर भन्ने एकदम फेमस हुन्छ है, टिमुरे कालिज भन्ने एकदम राम्रो डिस चाहिँ सेफले राम्रो बनाएर राखेको छ। अब स्पेसल हाम्रो के छ भन्दाखेरि कुनै पनि खानाहरू चाहिँ सेफलाई स्पेसली मेरो एडभाइस के छ भनेपछि वेटिङ फर जस्ट 15 to 20 मिनट वेट गर्नुपर्छ खाना खानको लागि, किनकि जो पनि खाना सबै फ्रेस एकदम ताजा खाना र फ्रेस आएको मान्छेले फ्रेस खाना खाउँ ताजा खाउँ भन्ने त्यो हाम्रो चाहिँ पहिला सबभन्दा प्रथम त्यो छ। र हामीले कुनै पनि चिजलाई कस्टमरलाई एटलिस्ट 20 to 15 मिनट खाना अर्डरको लागि वेट गर्नु। ताजा खाना जे पनि उहाँले अब लोकल कुखुरा खान्छ लोकल कुखुरा ताजा नै बन्छ, उहाँले चाहिँ अब कालिज खान्छ काला पनि ताजै बन्छ, र अन्य खाना मटनदेखि लिएर अन्य चिकनदेखि लिएर सबै प्रक्रियाहरू स्पेसल। पल्जी जस्तो खानाको कुरामा सेलिब्रेटीहरू अलिक भनौँ न त्यसमा अलिक ध्यान दिन्छन् रे होइन, मेन्टेनको कुरा हुन्छ। सुटिङमा कतिको खानुहुन्छ तपाईँले? जस्तो धेरैले थाहा छ महानायक राजेश हमालले चाहिँ सुटिङमा आफ्नै खाना लिएर जानुहुन्छ भने जस्तो पर्साको चाहिँ के रहेछ? जस्तो खाना बन्छ त्यस्तै छ कि अलिक दुःख दिनुहुन्छ कि तपाईँले त्यो खाना बनाउनलाई के छ? यसको बारे चाहिँ मैले भन्नुभन्दा पनि अब मेरो सुटिङमै गएर सोधेको बेला थियो होइन। सायद मलाई लाग्छ सबभन्दा हुन्छ नि दुःख नदिने कलाकारमा पर्छु होला, एकदमै सन्तोकी हुन्छ नि। जे दिए पनि खान्छु मैले, जतिखेर दिए पनि खान्छु मैले। हुन्छ नि अब कहिले सुटिङमा हामी 24 घन्टा काम गर्दाखेरि एकपटक पनि खानुपर्छ कहिलेकाहीँ। यो हुन्छ सुटिङ गर्दा गर्दा नभ्याएर कहिलेकाहीँ 2-3 पटक पनि खानु पाइन्छ होइन। म 2-3 पटक पनि खान सक्छु, 24 घन्टामा एक पटक पनि खान सक्छु म। त जे आउँछ अगाडि खान्छु म चाहिँ, त्यस्तो सुजी केही छैन र कन्सियस पनि छैन म खानामा, किनभने मेरो डेली डे बाई डे सुट भइरहेको हुन्छ अनि एक्सर्साइज पनि बढिरहेको हुन्छ, एभ्री डे डान्स गर्नुपर्छ होइन। अब सायद अब घरमा बसिरहेको भए चाहिँ कन्सियस हुनु पर्थ्यो होला मेरो हेल्थको लागि म बनाउँछु कि भन्ने, र त्यही कन्सियसमा चाहिँ अलिकति चिल्लो कम खान्छु होइन। अनि तर अरू चाहिँ के आउँछ मजाले बनाउँछु। जस्तो कि कुनै त्यस्तो खालको मोमेन्ट छ सुटिङमा खाना नपाएर अथवा भनौँ न त्यो काम गर्दा गर्दा अलिकति ढलेको अथवा त्यस्तो खालको कुनै छ अहिलेसम्मको सन्दर्भमा? भोक लागेर चाहिँ अति नै कहिलेकाहीँ चाहिँ आँसु पनि आउँछ होइन, त्यो भोक कन्ट्रोल गर्न नसकेर त्यो भएको छ कति ठाउँमा। जस्तो अब के हुन्छ भनेपछि खाना रेडी भइरहेको हुन्छ, तर अब के कस्तो माहौल के हुन्छ भनेपछि यो घाममा चाहिँ हाम्रो डे लाइटमा चाहिँ हाम्रो सुट सक्नै पर्छ भन्ने हुन्छ। अब एउटा अवस्था हुन्छ क्या, टेक्निसियनको डिरेक्टरको निर्माताहरूको पनि हामीले त्यो प्रब्लम बुझिदिनुपर्छ। र अहिले मलाई भोक लाग्यो म अहिले खानुपर्छ भन्ने चाहिँ म चाहिँ भन्दैन क्या। त्यो बेला चाहिँ कहिलेकाहीँ भोक लागिसकेको हुन्छ, अति नै गाह्रो भएर आउँछ, त्यही पनि हामी चाहिँ कन्ट्रोल गरेर बसिरहेको हुन्छौँ। त्यो धेरैचोटि भएको छ, एकपल्ट होइन धेरैपल्ट भएको छ। जस्तो सुटिङमा चाहिँ खाएर कसैले सुरु गर्छन्, कसैले अलिक पछि ढिलो खान्छन् होइन, त्यो चाहिँ के हुन्छ? कसैले चाहिँ घन्टा घन्टा खान्छन् कुनै सेलिब्रेटीले है, तपाईँको सन्दर्भमा चाहिँ के हुन्छ? होइन आफूसँग छ भने त अब जति बेला खाए पनि भइहाल्यो, तर हामीसँग फुड हामीसँग हुँदैन, यो आफ्नो पकेटमा या आफूसँग क्यारी गरेर हुँदैन हामीले। तर किचनमा जे पाकेर हुन्छ त्यतिखेर एउटा रुटिन हुन्छ, बिहान जाने बित्तिकै ब्रेकफास्ट खान्छौँ 9 बजीतिर सुटिङमा चाहिँ, त्यसपछि लन्च हुन्छ 2-3 बजे 3-4 बजे, कहिलेकाहीँ 4-5 बज्छ बेलुका होइन, त्यसपछि डिनर हुन्छ बेलुका। त्यही नै हो, त्योभन्दा एक्स्ट्रा चाहिँ हामीले खाना पाउँदैन, टाइम पनि हुँदैन। अब कतिपय सेलिब्रेटी अथवा केटा मान्छेहरू चाहिँ अलिक जुठो पनि खाइदिने, एकै ठाउँमा राखेर मोमो होस् त अरू कुरा होस् खाइदिने हुन्छ। तपाईँले खानुभएको छ त्यस्तो? कुनै अलिक नजिकका सेलिब्रेटी अथवा सहकर्मीहरू छन्?
यस्तो हो सबको बानी हुन्छ कसैको खाने जुठो खाने बानी हुन्छ कसैको हुँदैन तर म चाहिँ खाँदैन जुठो एकदमै मलाई मन पर्दैन नायिकाको पनि कसैको नि खाँदैन कसैले पनि नायिकाको जुठो खान सक्छ नि होइन अनि यसमा नायक नायिका भन्दा पनि जसको पनि हुन्छ जस्तो अब मलाई तपाईँहरू मिल्ने साथी छौँ र मलाई जुठो चल्छ भनेपछि तपाईँको पनि खान सक्छु मैले तर मेरो बानी के छ भने चाहिँ म कसैको पनि मैले पनि मेरो घरमा बुवा मुवाको पनि मैले हामी चाहिँ जुठो नखाउँ भन्छु भने कि सबैभर अझ गुलियोमा त झन् हामीले यसलाई स्टप नै गर्नुपर्छ जुठो चाहिँ खानै हुन्न गुलियो चिज चाहिँ र अरू पनि सक्छ ओके अब अन्य साथीहरूलाई केही छ भने अलिक नजिक आइदिनुहोस् है किनकि प्रश्नहरू छ भने म सोध्नलाई गर्छु माइक दिनु यति बेला नेभर माइन्ड रेस्टुरेन्ट पल्जीको कति हो मेरो एकदमै पहिलोपटक हो आउनु पाएन आउनु पर्ने हो तर थाहा थिएन मलाई नेभरमाइन्ड चाहिँ मैले बाटो कहीँ सुनिहालेँ साथीहरूबाट तर यहाँ छ अनि यहाँको अब विशेषताहरू यो छ त्यो थाहा थिएन मलाई अब चाहिँ मेरो म आउँछु सधैँ आउँछु र फेरि पनि अर्को पटक आफ्नो गर्लफ्रेन्ड लिएर चाहिँ तपाईँ कहिले आउनु नेभर माइन्ड पहिला चाहिँ कहिले आएको थियो फेरि पनि भन्नुभएको कुनै पनि रेस्टुरेन्टमा आइराख्दा चाहिँ होइन आफ्नो गर्लफ्रेन्डसँग आउँदा र फ्यामिलीसँग आउँदाको डिफ्रेन्स के हुन्छ ओके पनि तपाईँको एक्सपिरियन्स भइसक्नु भएको होइन यस्तो हुन्छ अब त्यो गर्लफ्रेन्डसँग नै आउनुपर्छ छैन फ्यामिलीसँग आउँदा भनेको एउटा फ्यामिली इन्भाइरोमेन्ट हुन्छ एउटा त्यो रेस्पेक्ट एउटा संस्कार हुन्छ नि एउटा फ्यामिलीसँग त्यो अलिकति कति खुल्ने कति नखुल्ने हुन्छ भने या साथीहरूसँग आउँदा चाहिँ अब आफ्नो इन्जोय गरेर आइहाल्छ मजाले चाहिँ हामीलाई ह्याङआउट गरेर आइन्छ कहिलेकाहीँ त्यो चाहिँ हुन्छ एकदम फ्रिली बस्न पाइन्छ साथीहरूसँग गफ गर्नु पाइन्छ तर फ्यामिलीसँग अलिकति एउटा चाहिँ बाउन्ड्री हुन्छ रेस्टुरेन्ट भिजिट हजुर रेस्टुरेन्ट भिजिट गर्नु तपाईँले सुन्नुभयो पैसा त्यो अलिक सुन्ने गरी राख्नु बाइकमा म रेस्टुरेन्ट चाहिँ भिजिटहरूमा एकदम कम गर्छु किनभने एभ्रिडे सुटिङ भइरहेको हुन्छ अनि सुटिङले गर्दा चाहिँ म त्यति धेरै भिजिट चाहिँ गर्नु पाइरहेको छु पल्जीलाई मेरो क्वेसन है त चाहिँ मम्मीले बनाएको खाना र बाहिरको रेस्टुरेन्टको खाना कुन मिठो सबभन्दा मिठो त मम्मीकै हुन्छ होइन तर हामीले चाहिँ कहिलेकाहीँ आफ्नो टेस्ट चाहिँ फरक होस् भन्नाले चाहिँ टेस्ट चाहिँ फरक होस् भन्नको लागि नै रेस्टुरेन्ट खुला हुन्छ मैले अस्ति एकजना रेस्टुरेन्टकै एकजना मान्छेलाई सोधेँ मैले पोखरामा उहाँले खोल्यो भने थियो मेरो दाइले त्यहाँ चाहिँ अलरेडी त्यति धेरै छ त रेस्टुरेन्ट किन खोल्ने क्वेसन गरेँ कि र उहाँले मलाई यति सानो यस्तो राम्रो एन्सर दिनुभयो हेर्नुहोस् अब मान्छेको जिब्रो हो टेस्ट चाहिँ एभ्रिडे फरक चाहिन्छ अरे कि आज मैले इटालियन खाएँ भनेपछि भोलि चाहिँ चाइनिज खानु मन लाग्छ अरे सो त्यो टेस्ट चाहिँ चेन्ज गर्दा गर्दै मान्छेहरू त्यही ठाउँ घुमिरहन्छ अरे कि 100वटा रेस्टुरेन्ट होस् तर मान्छेहरू त्यही ठाउँमा त्यो बेला सर्कल भइरहेको हुन्छ अरे कि सो त्यही भएर रेस्टुरेन्ट जति खोल्दा पनि चल्छ भन्ने कुरा त्यो थियो र त्यही अब सबसे मिठो त मम्मीको भइहाल्छ नि त्यसपछि चाहिँ रेस्टुरेन्टको पनि अब हुन्छ पल्जीको मम्मीको चाहिँ के छ त स्पेसालिटी हुन्छ नि के हालेर चाहिँ एकदम पकाउँदा एकदम मिठो बाट्नुहुन्छ उहाँले मम्मीको चाहिँ के छ भने चाहिँ सबभन्दा पहिलो चाहिँ माया उहाँले चाहिँ मिसाउनुहुन्छ अनि आफ्नो छोराको लागि मेरो हस्बेन्डको लागि मेरो छोरीको लागि मिठो पकाउनुपर्छ भन्ने छ उहाँलाई र मलाई मनपर्ने चिजहरू तरकारीहरू उहाँले पकाइसिन्छ मेन त त्यो बाहेक त त्यस्तो केही छैन पल्जीले अहिलेसम्म एकदम वियर्ड खाना टेस्ट गर्नुभएको छ अबदेखि चाहिँ म जिन्दगीमा यो ट्राई गर्दिनँ भन्ने टाइपको खाना कुनै खानुभएको छ नेपालभित्र या त बाहिर कुनै त्यस्तो म नेपाली खाना त म सबै मनपर्छ सबै तरकारी सबै खाना सब मनपर्छ तर म हङकङ जाँदाखेरि फर द फर्स्ट टाइम म बाहिर कुनै कन्ट्री बाहिर गएर भनेपछि म हङकङ गएको थिएँ त्यो बेला सी फुड खानु पऱ्यो अनि अहिले चाहिँ एकदम मनपर्छ सी फुड मलाई तर त्यो बेला चाहिँ भमिट नै आएको थियो मलाई चाहिँ हुन्छ नि खाने बित्तिकै बाहिर आयो भेजिटेरियन हुन कहिले ट्राई गर्नुभएको छ कि छैन लाइफमा ट्राई गरेँ नि मैले कति मसँग खाने बेला चाहिँ मटन हुँदैन कहिले चिकन हुँदैन त्यो बेला चाहिँ भेजिटेरियन नै हो नमस्ते नमस्ते ओके हुँदैन यो तपाईँलाई पनि थाहा छ उखानको टुक्का पनि हो विशेष नेपाली चलचित्र इन्डस्ट्रीमा फिल्म इन्डस्ट्रीमा पकेटको पत्रकारहरू केही आर्टिस्टहरूले बोकेर हिँडिरहेको हुन्छ क्या
तर पल शाहको पकेटको पत्रकार देखिँदैन। तर देखियो पकेटको पत्रकार यो कोही पनि होइन, किन पलको एउटा इमेज देखेर यहाँसम्म आइपुग्यो। तपाईँलाई कतिको खासो लाग्छ त पकेटको पत्रकार बोक्नुपर्छ, बनाउनुपर्छ, सुत्दा बस्दा हरेक ठाउँमा बोकेर हिँड्नुपर्छ क्यामेरा भन्ने कतिको लाग्छ पल शाहलाई चाहिँ? सबभन्दा पहिला पत्रकार अनि आर्टिस्टहरूमा चाहिँ एउटा के चिज हुन्छ हुनु पऱ्यो भने चाहिँ एउटा खासमा एउटा हुन्छ नि अब शुद्ध एउटा भावनाले काम चाहिँ गर्नु पऱ्यो होइन, मनदेखि काम गर्नु पऱ्यो। अनि त्यसपछि त्यो पकेटको भन्ने कुरा नै नराम्रो साथी कि पकेटको हिरो हिरोइन होला, पकेटको पत्रकारले, पकेटको साथी, त्यो चाहिँ त्यो ओड नै मलाई चाहिँ मन पर्दैन खासमा चाहिँ। एकदमै नराम्रो भाषा जस्तो लाग्छ यो पकेटको। अब मलाई चाहिँ यस्तो लाग्छ, म अब कोहीसँग धेरै नजिक पनि छैन, कोहीसँग टाढा पनि छैन, तर मैले चाहिँ उहाँले चाहेको बेला, उहाँले बोलाएको बेला र मलाई परेको बेला उहाँहरू हुनुहुन्छ र उहाँलाई परेको बेला म छु, त्यो मात्रै हो। र अब कोहीसँग नजिक हुन पाइन्छ, फेरि कोहीसँग चाहिँ आत्मीयता हुन्छ, एउटा आत्मदेखि चाहिँ कोही मान्छे मन पर्न सक्छ। त्यो न पाइलट होस्, चाहे डक्टर हुनसक्छ, चाहे पत्रकार हुनसक्छ कि त्यो भन्दैमा मेरो मन मिल्यो भने बित्तिकै फेरि पकेटकै हो भन्नु चाहिँ मिल्दैन जस्तो लाग्छ। त्यही हो। पत्रकार र कलाकार चाहिँ कुन हदसम्म नजिक नजिक कुन हदसम्म, कुन लिमिटसम्म नजिक होइन, यस्तो मैले भने नि कोही पनि लिमिटेसन भने केही छैन क्या, कोहीसँग पनि छैन लिमिटेसन भनेको। म उहाँसँग पनि म नजिक हुन सक्छु, या उहाँ चाहिँ मलाई उहाँ मन परेन या मनदेखि मलाई मन परेन भने चाहिँ म नजिक हुनै सक्दिनँ क्या। त्यही भएर जोसँग तपाईँको मन मिल्छ नजिक हुनुहोस्। एउटा लेभल चाहिँ हुन्छ फेरि, एउटा चाहिँ एउटा पोइन्टमा कुन हदसम्म चाहिँ हामी आफ्नो भित्र कुराहरू खुलाउने, कति कुराहरू उहाँको मैले कति कुराहरू बुझ्ने नबुझ्ने, त्यो चाहिँ हाम्रो चाहिँ एउटा लेभल हुन्छ, एउटा चाहिँ मेन्टेन गर्नुपर्छ। र यसमा चाहिँ अब हामी धेरै क्लोज भयौँ, यो पत्रकार हो, योसँग म नजिक हुनुहुन्न है, त्यही भन्न चाहिँ मिल्दैन लाग्छ मलाई। तपाईँले त्यो लेभल मेन्टेन गर्नु भएको छ जस्तो फिल हुन्छ कि? म मेरो साइडदेखि त मेन्टेन गरिरहेको छु। फेरि यस्तो हुन्छ, म कोहीसँग नजिक छैन भन्ने बित्तिकै त्यो फेरि मैले मेन्टेन गरेको छु भन्न मिल्दैन। सायद म 20 जना 30 जना जति हुनुहुन्छ उहाँसँग क्लोज छैन नि त अहिले, मजाले म उहाँलाई पर्सनली चिनेको छैन नि त, फ्यामिली उसको मनदेखि मैले चिन्न पाएको छैन। सायद उहाँले मैले एक हप्ता जस्तो तपाईँको सम्वाद गर्न सक्यो भने सायद भोलिदेखि मसँग 100 जना प्रेसको मान्छेहरू म सँगसँगै हिँड्ने पनि हुन सक्नुहुन्छ क्या। त्यही भएर मनदेखि चाहिँ हाम्रो मनले चिन्नुपर्छ, मनदेखि चाहिँ एप्रिसिएट गर्नुपर्छ कि तपाईँलाई। के कुरामा चाहिँ पत्रकारसँग कलाकार क्लोज, के कुरा कतिसम्म कुरा चाहिँ निकाल्नु कलाकार? आफ्नो पर्सनल कुरा हुन्छ, पत्रकार र कलाकार मात्र होइन, हामीले मेरो पर्सनल कुरा, मेरो भित्रको सिक्रेटहरू चाहिँ मैले आफ्नो फ्यामिलीलाई पनि भन्नुहुन्न होला है, कति ठाउँमा मेरो बहिनीलाई के पनि देखिरहेको हुन्छ नि पलजी, आफ्नो टोइलेटदेखि बाथरुमसम्म किचनसम्म चाहिँ देखिरहेको हुन्छ नि त। युट्युब जति पनि नजिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ सबै कुरा त्यो होइन युट्युबमा आइराखेको हुन्छ होइन। तपाईँकै केसमा कोही युट्युब पत्रकारले चाहिँ तपाईँको होम भिजिट गर्छौँ हामी, बोलाउनुहोस् होइन, तपाईँले म के भनेको केसमा हामी आउँछौँ भनेको कन्डिसनमा चाहिँ पल शाहले आफ्नो होम भिजिट गराउनुहुन्छ नि त। दुईजनामा चाहिँ अन्डरस्ट्यान्डिङ छ भने चाहिँ गर्नैपर्छ, तर मैले अहिलेसम्म गराएको छैन, किनभने मलाई त्यो ठिक लाग्दैन। आफ्नो घरको कुरा, पर्सनल कुराहरू किन सो गर्ने, कति कुराहरू देखाउनु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई पनि होइन। आफ्नो अब आफ्नो स्टाइल हुन्छ, मेरो मन त्यो छ भने चाहिँ अब सरको गोविष्ण सरको चाहिँ फेरि किचन त मेरो घरको सबै बेड पनि देखाउन म पाऊँ र देखाउनु सबैले भन्नु मन हुन्छ। सो उहाँको लागि त्यो ठिक हो, मेरो लागि त्यो ठिक होइन। त्यो चाहिँ पछिल्लो समय कलाकार र पत्रकारले आफ्नो धर्म चाहिँ कतिको निर्वाह गरेको जस्तो लाग्छ? होइन, मैले चाहिँ अब सबै कलाकारको सबै पत्रकारको चाहिँ मैले केही पनि त्यो बुझ्ने प्रयास पनि गरेको छैन। मैले चाहिँ सधैँभरि म आफ्नो लागि चाहिँ काम गरिरहेको छु, आफ्नो राम्रो गर्न ट्राई गरिरहेको छु, त्यही नै हो। अब मैले मेरो साइडदेखि राम्रो गरिरहेको छु जस्तो लाग्छ मलाई, त्यही हो। र मसँग जति सङ्गत गर्नुभएको छ प्रेसको मान्छेहरूदेखि लिएर कलाकारदेखि लिएर जति पनि मिडियाकर्मी हुनुहुन्छ उहाँले मलाई एकदमै राम्रो नै व्यवहार गर्नुभएको, त्यही हो। र पछिल्लो समय पलको निकै लोकप्रियता बढाएको छ, तपाईँलाई के लाग्छ? तपाईँको लोकप्रियता बढ्नुमा तपाईँको अभिनयको कारणले कि तपाईँको प्रेम सम्बन्धको चर्चाको कारणले कि अरू केही कुराहरू छन् कि कारण तपाईँको
यहाँको लोकप्रियता के लाग्छ? होइन अब मलाई त त्यस्तो फिल केही भएको छैन होइन अब जस्तो पहिला जे म 0 लेभलदेखि आउँदाखेरि मेरो पहिलो म्युजिक भिडियो आउँदाखेरि जुन माया थियो त्यही माया अहिलेसम्म छ 2000 भिडियो खेलिसक्यो र अहिले जतिवटा फिल्म खेलेको छु तबसम्म पनि मलाई सेम माया पाइरहेको छु अब अहिले लोकप्रियता बढ्यो घट्यो भने त्यो चाहिँ मलाई त्यो लागेको छैन जुन लेभलमा माया गर्नुहुन्थ्यो मलाई डे 1मा अहिलेसम्म पनि त्यही माया पाइरहेको छु र त्यही माया पाइरहेको हुन्छ पल्जी मेरो एउटा लास्ट क्वेसन है स्टार भ्याल्यू भन्ने जुन वर्ड छ नि एकदमै हेभी हो होइन हजुर अनि जुन अहिले कलाकारहरूले चाहिँ जुन युट्युब च्यानल खोल्नुहुन्छ आफ्नै पर्सनल होइन अनि त्यही माथि टिकटक बनाउनुहुन्छ त्यो बनाइराख्दा त्यो एक्सपोजरले चाहिँ स्टार भ्याल्यू कम हुन्छ जस्तो लाग्छ यहाँलाई फुल लेभलको उहाँले त्यो भिडियो कस्तो कुन स्टाइलको बनाउनुहुन्छ त्यसले चाहिँ फरक पार्छ कुनै गीतको प्रमोसन गर्नुभएको छ आफूले काम गरेको भिडियो आफूले काम गरेको कुनै आउटपुट कुनै छ भने कन्टेन्ट छ भने त्यसलाई चाहिँ प्रमोसन या प्रमोट गर्नुभएको छ त्यो थ्रु है त्यो प्लेटफर्मको चाहिँ गर्नुभएको छ भने चाहिँ त्यो एकदमै राम्रो हो त्यसले चाहिँ स्टार भ्यालु घटाउने होइन झन् बढाउने काम गर्छ किनभने आफ्नो काम सो गर्ने हो नि त पहिला यो प्लेटफर्म थिएन भने अहिले चाहिँ यो प्लेटफर्म आएको छ र पहिला हामी टिभीको मार्फत हामी लगभग हामी 50%लाई देखाउन सक्थ्यौँ भने अहिले यो विभिन्न माध्यमले गर्दाखेरि चाहिँ हामी 99%लाई देखाउन पाइरहेछौँ त्यो चाहिँ हो होइन तर अब पर्सनली अब अनावश्यक कुराहरू सोप गर्दा चाहिँ स्टार भ्यालु चाहिँ त्यो चाहिँ अनावश्यक भन्नाले जस्तै इक्जाम्पलको लागि अनावश्यक भन्नाले कस्तो जस्तो अब यस्तो हुन्छ नि अब तपाईँहरूले देख्नु भएको छ नि त कति ठाउँमा अनावश्यक कुराहरू हुन्छ नि चाहिने कुरा भन्दा नि अनावश्यक कुराहरू अब लाइफमा जे पाइ त्यही बोल्ने गाली गलोज गर्ने कसैलाई तल गिराउने कसैलाई माथि चढाउने कसैको कुरा काट्नेदेखि लिएर हुन्छ नि त्यो कुराहरूले गर्दा चाहिँ आफूले आफ्नै स्टार भ्यालु चाहिँ बनाएर राखेको छ ओके अब चाहिँ अन्तिममा छौँ अब महेन्द्र सरलाई केही छ भन्नुपर्ने किनकि आज आफ्नो ठाउँमा आउनुभएका स्टारलाई यो सोध्न पायो हुन्थ्यो भने आज पत्रकारको क्वेसन होइन छ भने अब त्यस्तो केही पनि छैन होइन अब पल्जीसँग पहिलो भेट हो अब हामी म मेक्स्योर के चाहन्छु कि अब आउने दिनमा हामी भेट्दै गर्ने पनि मौका होला होइन अफकोर्स फर्स्ट गाउँछ भन्ने छु अब खास भन्नु त केही पनि छैन अब खुसी लाग्यो मलाई आफ्टर 18 इयर्स मैले त लगभग हजुरलाई पहिले नै भनेको मोर देन 80 स्टाफ मोर देन 7 ब्रान्च इन अल वर्ल्डमा अलरेडी मैले स्थापना गरिसकेको छु किनकि हेड अफिस दुबई नै हो अब मैले चाहिँ त्यहाँ अलिक कम देखाएर म माथि नेपालमै अझै केही नेपाली अब कलाकारहरू हुनुहुन्छ या नेपालको लागि अझै केही गरौँ कि भन्ने म सोचमा छु र म देशमा ही ध्यान दिइराखेको छु अब ओके अन्तिममा छौँ अन्तिम प्रश्न मेरो पल्जीलाई चाहिँ तपाईँले पुरै खाना पकाउने ट्राई गर्नुभएको छ कतिले समयले बढी व्यस्त हुनुहुन्छ पकाउँदाखेरि कतिले इन्जोय गर्नुहुन्छ खाना पकाउन ट्राई चाहिँ मैले कहिले पानी उमाल्न ट्राई गर्छु पानी चाहिँ राम्रै उमाल्नुहुन्छ होइन कहिले अन्डा उसाल्न ट्राई गर्छु मेरो साइडदेखि चाहिँ एकदमै खाना पकाउन चाहिँ एकदमै धेरै टाढाको कुरा हो मलाई आउँदैन ट्राई पनि गरेको छैन सायद अब सिक्यो भने त आउँछ होला म सिक्न ट्राई नै गरेको छैन सुरुवातको दिनदेखि अहिलेसम्म पकाउनु भएको छ म चाहिँ खाना चाहिँ मनपर्छ पकाएको चिजहरू तर मैले पकाउन चाहिँ कोसिस गरेको छैन ओके हस् समय दिनुभयो धेरै धन्यवाद छ दुवैजनालाई र अन्त्यमा केही छ अन्तिममा चाहिँ जतिजना आउनु भएको छ मिडियाकर्मीहरू सबैलाई प्रिया जोडे नमस्कार थ्याङ्क यू सो मच फर कमिङ अनि सँगसँगै जति युट्युबहरू जति जतादेखि हेर्दै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार र नेभर माइन्ड रेस्टुरेन्ट चाहिँ खोलिएको छ अनामनगरमा यो भाटपटेनीको साइडमा छ जस गुगल गर्दा पनि तपाईँले चाहिँ म्याप दिएको यहीँ ल्याउँछ र एकदमै सरले भने जस्तै अब एकदमै राम्रो फुडको लागि राम्रो इन्भाइरोमेन्टको लागि त्यो भिआइपी ट्रिटमेन्टको लागि चाहिँ प्लिज नेभर माइन्डलाई सम्झिनु होला आउनु होला कालिजको दासु र मिठो मिठो परिकार खाना आउनु होला भन्न चाहन्छु थ्याङ्क यू सो मच